नमस्कार तथा हार्दिक स्वागत गर्दछु कार्यक्रम न्यूज टाइम्स टक शोमा म छु सुरज। यस कार्यक्रममा हामी सामाजिक व्यक्तित्वहरूसँग समसामयिक विषयमा आधारित भएर कुराकानी गर्नेछौँ र यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको सहायक वार्डेन तथा ताइवान र अस्ट्रेलियामा वन्यजन्तु संरक्षण र व्यवस्थापन सम्बन्धी स्नाकोत्तर पढ्दै आउनुभएका अभिनय पाठकज्यू। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ। हस्, धन्यवाद। मैले यस कार्यक्रममा हजुरलाई एक सहायक वार्डेनको भन्दा पनि आज आम नागरिकको हैसियतले यस कार्यक्रममा मैले निम्ताएको छु र हजुर यस सम्बन्धी विज्ञ हुनुहुन्छ। यस सम्बन्धी हजुर भएका ज्ञानहरू चाहिँ हाम्रो आम जनमानसमा गएर उहाँहरूमा चाहिँ सकारात्मक सन्देश जान्छ भन्ने हाम्रो मनसाय रहेको छ र म अब कार्यक्रम अगाडि बढाउन गइरहेको छु। हजुर तयार हुनुहुन्छ? एकदम तयार छु। ठिक छ। अहिलेको समसामयिक विषयमा आधारित भएर कुराकानी गरौँ। लकडाउनको समय छ, समय चाहिँ कसरी व्यतीत गरिरहनु भएको छ? विशेषतः म चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा कार्यरत रहेको हुनाले विशेष गरी अहिले मेरो चाहिँ पढाइ चलिरहेको छ। तपाईँले भनिहाल्नुभयो, अस्ट्रेलिया र ताइवानमा म पढ्दैछु र यस सिलसिलामा मैले चाहिँ हालसालै यो चितवन राष्ट्रिय निकुञ्जको गैँडाको बारेमा मेरो स्नाकोत्तर पढाइको थेसिसको कार्य अगाडि बढाइरहेको छु र यो सँगसँगै मेरो पनि विशेष गरी गैँडा संरक्षणको लागि आगामी दिनहरूमा नेपाल सरकार वन्यजन्तु संरक्षण विभागले के कस्तो काम गर्नुपर्छ भन्ने कुरालाई एकदम मध्यनजर गरेर मैले आफ्नो पढाइलाई अगाडि बढाइरहेको छु। यस लकडाउन छ, मानिसको जनजीवन प्रभावित भएको छ र जनजीवन प्रभावित हुँदा पनि कतिपय सुन्नमा आएको छ कि वातावरण चाहिँ सफा भएको भन्ने छ। यसलाई स्पष्ट पारिदिनुहोस् न। एकदम ठिक कुरा हो। यो कस्तो हो भने तपाईँको वातावरण भन्ने कुरा चाहिँ एउटा चाहिँ प्रक्रिया हो, एउटा चाहिँ तपाईँको प्राकृतिक प्रक्रिया हो। यो विभिन्न चक्र अनुसार यो चाहिँ चलेको हुन्छ। तपाईँको सृष्टिमा रहेको, पृथ्वीमा रहेको मानव, वन्यजन्तु र विभिन्न जुन चाहिँ यसको चाहिँ अङ्गहरू छ, यसको भागहरू छ, यो सबै मिलेर चाहिँ यो वातावरण चाहिँ चलायमान भइरहेको हुन्छ। र अहिलेको जुन परिवेश छ, जुन हामीले चाहिँ अहिले जुन चाहिँ यो बन्दाबन्दी चलिरहेको छ, सबैजना चाहिँ हाम्रो व्यापार व्यवसाय, हाम्रो चाहिँ कामहरू, हाम्रो चाहिँ विभिन्न दैनिक गर्ने चाहिँ क्रियाकलापहरू खुम्चिएको छ। यस्तो अवस्थामा के छ भने जति पनि हामी चाहिँ पहिला जुन रूपमा हामीले कामहरू अगाडि बढाएका हुन्छौँ, हामीले जति पनि कामहरू अगाडि चाहिँ आफ्नो उद्देश्य अनुसार बढाएका हुन्थ्यौँ, अहिले चाहिँ यातायातदेखिबाट, हाम्रो घरायसी कामहरूदेखिबाट, हाम्रो चुलोदेखिबाट चाहिँ होटल व्यवसायहरू भनौँ, कल कारखाना भनौँ, यातायातको कुराहरू पनि आइसकेका छ। त्यो भएको हुनाले चाहिँ अहिले सबै कुरा ठप्प भएको हुनाले यस्तो बन्दाबन्दीले चाहिँ वातावरणमा जुन पहिला चाहिँ नकारात्मक असर, जस्तै विभिन्न चाहिँ ग्यासहरू हैन, विभिन्न वायुमण्डलमा गएर जुन चाहिँ ग्यासहरूले असर गरिरहेको थियो, त्यो ग्यासहरू चाहिँ अहिले जुन उत्सर्जन भइरहेको थियो विभिन्न चाहिँ जस्तै चाहिँ अब हैन गाडीहरूबाट, त्यो चाहिँ अहिले चाहिँ रोकिएको छ। त्यसले गर्दाखेरि वायुमण्डलमा र हाम्रो जुन वातावरण छ अहिले चाहिँ स्वच्छ हुन आएको छ। यसले गर्दाखेरि चाहिँ समग्र रूपमा प्रकृतिको सबै क्षेत्रहरूमा चाहिँ यसले चाहिँ सकारात्मक चाहिँ प्रभाव पारेको छ। पहिला चाहिँ जुन हिसाबले चाहिँ प्रदूषण भएको थियो अहिले त्यो एकदम रोकिएको छ र हालसालै मात्रै अस्ट्रेलिया र विभिन्न देशको चाहिँ नेपाली वैज्ञानिकहरू समेत सम्मिलित एउटा चाहिँ अध्ययनले के देखाएको छ भने 40वटा सहरहरू, विशेष गरी विश्वभरिका सिडनी, अमेरिका हैन, न्युयोर्क, त्यसपछि चाइनाको विभिन्न सहरहरूमा गरेको अध्ययन अनुसारले चाहिँ यो चाहिँ छेडिको, किन भन्दाखेरि यो बन्दाबन्दीको कारणले भएको हो र यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ एकदम गाह्रो छ, किनकि हामी पछि फेरि यसलाई चाहिँ आफ्नो कामहरू, हाम्रो व्यवसायहरू सुरु गर्छौँ। त्यो भएको हुनाले यसलाई अगाडि बढाइराख्नुको लागि चाहिँ यसले चाहिँ गाह्रो छ। तैपनि त्यो निष्कर्ष के निस्केको छ भने जुन हाम्रो सेटेलाइट इमेजहरूबाट हाम्रो जुन वातावरणीय अध्ययनले चाहिँ यो घटेको अवश्य नै देखाएको छ। तैपनि चाहँदै कहिले पनि वातावरण प्रदूषण त गर्दैनन्। के कस्ता मानवीय क्रियाकलापले वातावरण प्रदूषण हुने गर्दछन्? विशेष गरी यो चाहिँ हाम्रो आम जीवनसँग जोडिएको पक्ष हो। विशेष गरी हामी के छ भने यो वैज्ञानिक युग भन्छौँ हामीले, र यसलाई चाहिँ 21 शताब्दीमा चाहिँ हामी प्रविधिमा एकदम अगाडि बढिसकेका छौँ। हाम्रो चाहिँ यातायातको, हाम्रो चाहिँ कल कारखानाहरू, हाम्रो चाहिँ विभिन्न व्यवसायहरूमा चाहिँ यो प्रविधिसँग जोडिएका र यो फोसिल फ्युल भन्छ हामीले इङ्ग्लिसमा, र यसलाई चाहिँ इन्धनलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ यसलाई हामीले लिएका छौँ। र जसरी एउटा जस्तै उदाहरणको लागि चाहिँ हामीले चाहिँ गाडीको चाहिँ एउटा चाहिँ उदाहरण दिन सक्छौँ। गाडीले चाहिँ तपाईँको डिजल पेट्रोल प्रयोग गर्छन्, त्यो प्रयोग गरेपछि गाडीबाट चाहिँ धुवाँहरू निस्किन्छ र धुवाँ निस्किसकेपछि त्यो वायुमण्डलमा जान्छ। वायुमण्डलमा गइसकेपछि त्यसले चाहिँ जुन हामीले मानवले चाहिँ श्वास प्रश्वास गर्छ त्यसमा चाहिँ त्यो सम्बन्धी विभिन्न खाले रोगहरू चाहिँ मान्छेलाई देख्न थाल्छ। तसर्थ चाहिँ यो एउटा चाहिँ कस्तो भने यो
एउटा हामीले चाहिँ एउटा मानव भएको हिसाबले चाहिँ समुदायमा चाहिँ सबै खालको एउटा चाहिँ यातायातको सम्बन्धी भयो। अर्को कुरो चाहिँ हाम्रो घरायसी कामहरू जस्तै हाम्रो चुलो बाल्छौँ, कति ठाउँमा चाहिँ हामीले चाहिँ दाउराहरू प्रयोग गर्छौँ, कति ठाउँमा हामीले चाहिँ होइन यो चाहिँ विभिन्न खाले चाहिँ आगो आउने चाहिँ वस्तुहरू प्रयोग गर्छौँ। त्यस्ता चिजहरूले चाहिँ यो विशेष गरी प्रदूषण गर्ने चाहिँ काम चाहिँ गरेको हुन्छ। भनेपछि मानिस आफूले हानि गरिरहेको बुझ्न सक्छौँ हामीले, किनभने मानिसले हानि गरेको मानवीय क्रियाकलापले गर्दा प्रदूषण हुन्छ र यसले मानिसले हानि गरिरहेको हुन्छ। एकदम ठिक हो। यो के हो कुरा भने प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ। विशेष गरी हामीले चाहिँ पढ्दै आएको के छौँ भने सुन्दै आएको छ नि, महात्मा गान्धीले एउटा भन्नुभएको छ, प्रकृतिले चाहिँ सबैको आवश्यकता पुरा गर्न सक्छ, तर उसको चाहिँ घमण्ड, उसको चाहिँ लोभलाई चाहिँ पुरा गर्न सक्दैन भनेर चाहिँ महात्मा गान्धीले भन्नुभएको छ होइन। त्यो कस्तो भन्दाखेरि हामीले चाहिँ प्रकृतिको वरदानलाई जुन रूपमा प्रयोग गर्नुपर्ने हो, जसरी प्रकृतिले हामीलाई चाहिँ विभिन्न हाम्रो चाहिँ घाँस बाँस कपासलाई चाहिँ व्यवस्था गरेको छ, त्यो प्रयोग हामीले गर्नुपर्ने हो र त्यसलाई चाहिँ दिगो रूपमा प्रयोग गर्नुपर्ने हो। त्यसलाई चाहिँ हामीले होइन विभिन्न ढङ्गले आफ्नो अनुकूल वातावरणलाई पनि सन्तुलित राखेर गर्नुपर्ने हो। तर मानव चाहिँ कस्तो भयो भने जसले हामीलाई चाहिँ होइन चाहिँ उपभोगको वस्तु दिइरहेको छ, जसले हाम्रो चाहिँ जनजीवन चाहिँ चक्रलाई चाहिँ अगाडि बढाइरहेको छ, त्यसलाई नै चाहिँ हामीले विनाश गर्न उद्यत भएको चाहिँ हामीले अहिले पाउन सक्छौँ। त्यो भएको हुनाले मानवले चाहिँ प्रत्येक कामहरूमा सन्तुलित व्यवहार गर्नु आवश्यक छ। भनेपछि प्रदूषित वातावरणले मानिसमा कस्ता असरहरू गर्दछन् त? विशेष गरी यो चाहिँ विभिन्न छन्। अब हामीले मानवले उत्सर्जन गर्ने विभिन्न खाले चाहिँ विशेष गरी कार्बनसँग यो नाइट्रोजनसँग सम्बन्धित यो क्लोरोफ्लोरोकार्बन भन्छ, विभिन्न खाले यस्तो हानिकारक ग्यासहरू छन् जुन चाहिँ हाम्रो आम जीवनबाट चाहिँ त्यो चाहिँ हामीले चाहिँ उत्पादन गर्छौँ, उत्सर्जन गर्छौँ। र यस्तो ग्यासहरूले चाहिँ तपाईँको एउटा सीमित रोगभन्दा पनि यसले चाहिँ दीर्घकालीन रोगहरू र कुनै चाहिँ भनौँ न छोटो समयमा देखिने रोगहरू चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। र हामीले पनि पढ्दै पनि आएका छौँ, तपाईँको चाहिँ होइन तपाईँ सामान्य रुगाखोकी ज्वरोहरूदेखिबाट चाहिँ तपाईँको चाहिँ विभिन्न खाले रोगहरू चाहिँ यो विभिन्न यो वातावरणसँग सम्बन्धित प्रदूषित भएर चाहिँ आएको चाहिँ हामीले देखेका छौँ। त्यो भएको हुनाले यस्तो चाहिँ समस्यालाई चाहिँ बेलैमा निराकरण गर्नको लागि चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ कार्यहरू गर्नुपर्छ। दिनानुदिन प्रदूषण बढ्दैछ। यस्तै प्रदूषण बढ्नाले मानिसलाई मात्रै असर गर्छ कि सारा जीवसहित पृथ्वीलाई पनि असर गर्ने गर्दछ? यो कस्तो हो भने यो जुन आज हामी चाहिँ यो वातावरण दिवस पनि हो आज, र विशेष गरी चाहिँ यसको उद्देश्य, यो दिवसको उद्देश्य पनि यही हो कि यो वातावरण भन्ने कुरा चाहिँ एउटा चक्र हो। तपाईँको चाहिँ एउटा मानवलाई मात्रै हुने होइन, वनजन्तुलाई मात्रै हुने, यो सिस्टम होल पृथ्वीको सबै प्रकारको पारिस्थितिकीय प्रणाली होइन, पर्यावरण जति पनि हामीले चाहिँ विभिन्न शब्दहरू प्रयोग गर्छौँ, यो सबै चाहिँ पृथ्वीको सबै चाहिँ प्रणालीलाई चाहिँ असर गर्छ। किनकि हामी सब चक्रमा चाहिँ आबद्ध छौँ। जस्तै हामीले एउटा नमुना चाहिँ एउटा चाहिँ उदाहरण लिन सक्छौँ। जसरी चाहिँ एउटा चाहिँ हामी एउटा चाहिँ भनौँ न एउटा खोलामा चाहिँ एउटा चाहिँ हामीले प्रदूषण गऱ्यो भने त्यहाँ भएको चाहिँ माछाहरूलाई चाहिँ प्रदूषणले असर गर्छ, त्यहाँ भएको पानीलाई असर गर्छ होइन। त्यहाँ चाहिँ त्यसमा आश्रित रहने गाईबस्तुहरू, त्यसमा रहेको चाहिँ भनौँ न विभिन्न खाले प्राणीहरूले जब त्यो पानी खान्छ वा माछा खान्छ, त्यो रोगहरू चाहिँ मान्छे वा चाहिँ गाईबस्तुमा सर्छ। र गाईबस्तुबाट सरेपछि मान्छेमा सरेपछि चाहिँ होइन विभिन्न खाले प्रणाली जुन हाम्रो वातावरण छ, जोसँग हामी चाहिँ एकदम अन्याश्रित सम्बन्ध छ, त्यसमा चाहिँ सिधा प्रभाव चाहिँ हामीले देख्न सक्छौँ। तसर्थ चाहिँ यो एउटा कुनै एउटा निश्चित पक्षलाई मात्रै चाहिँ यसले समस्याग्रस्त पार्छ भन्दा पनि यो होल सबै खाले पृथ्वीको सबै पनि जति पनि प्रणालीहरू छ सबैलाई चाहिँ यसले असर गर्छ। वातावरण तथा पृथ्वीकै सम्बन्धमा वा ब्रह्माण्डको सम्बन्धमा भनौँ, ओजन त के हो, यो कहाँ अवस्थित हुन्छ र यसका मुख्य कार्य चाहिँ के होला? एकदम ठिक प्रश्न गर्नुभयो। विशेष गरी यो ओजनको विषयहरू चाहिँ पहिलेदेखिबाटै 1970 दशकदेखिबाट नै यसलाई चाहिँ आएको हो। यो चाहिँ विभिन्न फोरमहरूमा विभिन्न ठाउँमा चाहिँ यसलाई चाहिँ विशेष रूपमा चाहिँ अगाडि बढाइरहेका छन्। तर विशेष गरी यो ओजन तह यो जुन यो हरितगृह ग्यासहरू भन्छौँ हामीले, यो चाहिँ एउटा चाहिँ पृथ्वीलाई चाहिँ एउटा चाहिँ जुन प्रणाली अघि मैले पनि भनिसकेको छु त्यसलाई असर चाहिँ एकदम गरेको छ। ओजन भनेको विशेष गरी चाहिँ हाम्रो पृथ्वी सतहबाट करिब 10 किलोमिटर माथि आकाशमा चाहिँ एउटा चाहिँ हामीले अङ्ग्रेजीमा चाहिँ पढ्दाखेरि O3 भन्छौँ, र यो चाहिँ एउटा चाहिँ ग्यासै हो होइन। त्यो ओजन चाहिँ तपाईँको पृथ्वी सतहमा हुँदाखेरि चाहिँ एउटा चाहिँ नकारात्मक गर्ने ग्यास हो भने माथि चाहिँ 10 किलोमिटरभन्दा माथि आकाशमा माथि सतहमा चाहिँ यसले चाहिँ जुन हामीले चाहिँ यो अल्ट्रा भायोलेट रे भन्छौँ, जुन चाहिँ एउटा चाहिँ हानिकारक चाहिँ एउटा प्रकाश हो, त्योबाट जोगाउन चाहिँ यो ओजन तहले चाहिँ हामीलाई चाहिँ रक्षा गरेको हुन्छ। त्यसले के हुन्छ भने ओजन लेयर तपाईँको बिग्रियो भने चाहिँ त्यहाँबाट चाहिँ
चाहिँ हानिकारक प्रकाशहरू आएर चाहिँ मानिसलाई चाहिँ क्यान्सर हुने, आँखाको समस्याहरू आउने र समग्र पारिस्थितिक प्रणाली जुन पनि हाम्रो वन जङ्गल वनजन्तु विभिन्न प्राणीहरू चाहिँ सबैलाई चाहिँ यसले नकारात्मक असर चाहिँ यसले गर्दछ। त्यो भएको हुनाले यो चाहिँ चाहे ओजोन तहका के विषय भयो, चाहे चाहिँ यो हरितगृह ग्यास जसले चाहिँ जलवायु परिवर्तनको कुराहरू पनि हामीले चाहिँ हालसालै हामीले गरिरहेका छौँ, यसको चाहिँ असर चाहिँ हामीले चाहिँ सिधै चाहिँ मानव सँगसँगै जोडिएका विभिन्न जीवजन्तुहरू प्राणीहरूलाई चाहिँ सिधा असर गरेको छ। र यसलाई चाहिँ जुन यो विषयहरू आएको छ यसलाई पनि निराकरण गर्नलाई नेपाल सरकार र विभिन्न अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विभिन्न फोरमहरूमा चाहिँ विभिन्न खाले चाहिँ सहमतिहरू, विभिन्न खाले चाहिँ होइन सन्धिहरू चाहिँ भइरहेकै छन् र यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा विभिन्न निकायहरू अगाडि बढेको देखिन्छ र यसलाई चाहिँ बेलैमा चाहिँ यसलाई चाहिँ होइन यो कुरालाई चाहिँ अगाडि बढाउँदै सबै आम मानिसले चाहिँ यसलाई अवलम्बन गर्नुपर्ने आवश्यक छ। के हावा प्रदूषण नै ओजन तह घट्नुको मुख्य कारण होला नि त? एउटा कारण त्यो हो होइन। जस्तै पहिला चाहिँ अब विभिन्न ग्यासहरू छन्, ओजनको लागि चाहिँ हुने खाले विभिन्न चाहिँ ग्यासहरू छन्। अब यो ग्यास विशेष गरी चाहिँ यो क्लोरोफ्लोरोकार्बन भन्छौँ हामीले, जुन चाहिँ पहिला चाहिँ जुन हाम्रो रेफ्रिजरेटर छ, रेफ्रिजरेटरबाट चाहिँ त्यहाँ भएको त्यसले चाहिँ उत्पादन गर्थ्यो। तर अहिले चाहिँ त्यो एमोनियाबाट चल्थ्यो भने अहिले चाहिँ फरक खाले चाहिँ हाम्रो चाहिँ नयाँ प्रविधि आएको हुनाले फरक खाले चाहिँ रेफ्रिजरेटर आएको छ, त्यसले चाहिँ अहिले त्यस्तो असर गरेको छैन। तथापि पहिला कुराहरू पहिलाको पहिलो वर्षहरूमा पहिलाको वर्षहरूमा चाहिँ यो रेफ्रिजरेटर एमोनिया जहाँ चाहिँ प्रयोग हुन्थ्यो त्यो ठाउँबाट चाहिँ यो क्लोरोफ्लोरोकार्बन जुन नकारात्मक ग्यास हो त्यो उत्सर्जन हुन्थ्यो र त्यसले चाहिँ ओजनमा माथि गएर चाहिँ त्यो ओजन लेयरलाई चाहिँ पाल पार्थ्यो। र यसको चाहिँ विशेष गरी यसको चाहिँ उदाहरण चाहिँ हामीले चाहिँ अन्टार्क्टिका जुन चाहिँ बरफ भएको चाहिँ एउटा महादेश छ, त्यस महादेशमा चाहिँ यसले ठुलो असर गरेको थियो। तर हालसालै यो 2019को चाहिँ नासाको चाहिँ तथ्यअनुसार चाहिँ यो एकदम चाहिँ अहिले घटेको छ, किनकि मानिसहरूले चाहिँ जुन त्यो एमोनियासँग जोडिएको ग्यास उत्पादन हुने ठाउँ छ त्यो ग्यासलाई चाहिँ उत्सर्जन गर्न उसले रोकेको हुनाले यो राम्रो हुँदै गएको छ क्रमशः। वातावरण सफा राख्न जुन चाहन्छन्, हाम्रो ओजन तह बचोस्, सारा वातावरण बचोस्, जीव जगत बचोस्, जो पनि चाहन्छ, सामान्यतया के कस्ता क्रियाकलापले गर्दाखेरि वातावरण सफा रहनेछ? विशेष गरी अब यो चाहिँ मानवको चाहिँ दैनिक क्रियाकलापसँग जोडिएको छ। अब मानिसले बिहान उठेदेखिबाट राति होइन ऊ नसुतिन्जेलसम्म वा चाहिँ उसले उसको दैनिकी कसरी नै उसले चलाउँछ भन्नेमै यो कुरा चाहिँ विशेष गरी जोडिएको छ। अब मानिसले आफ्नो दैनिक क्रियाकलापहरू आफ्नो चाहिँ जसरी चाहिँ एउटा चाहिँ वातावरणसँग सचेत भएर चाहिँ उसले गर्नुपर्ने कार्यहरू हुन्छ, जस्तै एउटा फोहोर फाल्ने कुराहरूदेखिबाट उसले प्रयोग गर्ने चाहिँ साधनहरूदेखि लिएर उसले चाहिँ होइन तपाईँको चाहिँ वातावरणमा चाहे तपाईँ घरमा हुनुहोस् या अफिसमा हुनुहोस् वा कुनै व्यवसाय गर्ने ठाउँमा हुनुहोस्, उसले गर्ने क्रियाकलापले धेरै असर गरेको हुन्छ र उसले प्रत्येक पक्षमा प्रत्येक चाहिँ तपाईँको चाहिँ तहमा चाहिँ उसले चाहिँ एउटा चाहिँ सचेत नागरिक भएर चाहिँ उसले चाहिँ यो प्रदूषण सम्बन्धी कुराहरूलाई चाहिँ आफ्नो मनन गरेर चाहिँ फोहोर फाल्ने कुराहरूदेखि लिएर उसले चाहिँ होइन यो वातावरण सम्बन्धी जुन चाहिँ ग्यासहरूको मैले कुरा राखेँ त्यस्तो कुराहरूमा ऊ आफू पनि सचेत भएर चाहिँ यसलाई चाहिँ कमसे कम भन्दा धेरै कम चाहिँ उसले चाहिँ यस्तो उत्सर्जन गर्ने कुरामा चाहिँ उसले चाहिँ ध्यान दिन सक्यो भने यस्तो कुराहरू चाहिँ यो प्रदूषण भन्ने कुरा चाहिँ गर्दै जान्छ। के यसको लागि कुनै सचेतना कार्यक्रमहरू पनि चलाउन सकिन्छ कि? सकिन्छ। यो विशेष गरी अहिले नेपाल सरकारको पनि विभिन्न निकायहरू, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारले पनि अहिले चाहिँ विभिन्न कार्यक्रमहरू बजेटमा ल्याएर उसले चाहिँ यो आर्थिक वर्षहरूमा पनि विभिन्न खाले कार्यक्रम ल्याएर विभिन्न तहमा वडा स्तरदेखिबाट होइन गाउँ समाजको चाहिँ टोल विकास हुन्छ नि यो समूहहरूबाट चाहिँ उसले चाहिँ विभिन्न खाले कामहरू गरेको छ। विशेष गरी यो समुदायमा रहेको विपन्न होइन जुन चाहिँ यो हामीले चाहिँ गरिब घरधुरीहरू छ उनीहरूलाई चाहिँ एकदम चाहिँ शिक्षित गर्नुपर्ने, उनीहरूलाई चाहिँ सचेतना गर्नुपर्ने एकदम आवश्यक छ। किनभने पढे लेखेको मान्छेहरू जो चाहिँ एकदम ज्ञान हासिल गरेका छन् उनीहरूलाई चाहिँ हामी सम्झाउन बुझाउन सजिलो हुन्छ र उनीहरूले पनि चाँडै नै सिक्छन्। तर जुन गरिब घरधुरी हो जो चाहिँ अशिक्षित छन् उनीहरूलाई पनि हामीले विशेष कार्यक्रम ल्याएर चाहिँ उनीहरूबाट चाहिँ यस्तो कार्यक्रम सुरु गर्न सक्यौँ भने यो कार्यक्रम चाहिँ यहाँ जुन प्रदूषण सम्बन्धी चाहिँ विभिन्न खाले चाहिँ हामीले समस्या भोग्दै आएका छौँ र जुन भइरहेकै छ समाजमा यसलाई चाहिँ हामी निराकरण गर्न सक्छौँ। यस कार्यक्रममा हामीले निम्तो दिएका थियौँ, हजुर आउनुभयो, आफ्ना अमूल्य शब्दहरू राखिदिनु भयो, हजुरलाई धेरै धन्यवाद छ। हस् धन्यवाद, बोलाइदिनु भयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, यस्तै समसामयिक विषयमा कुराकानीहरू सुन्न हेर्नको लागि हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु म अनुरोध गर्दछु। धन्यवाद।